यो सिलसिला चाहिँ सारीदेखि सुरु भएको सेक्रेटरीले खिचेको छ नम्बर यो सबै पञ्चायत सेक्रेटरी बाइक गुरु तपाईँ र तल्लै त डढेछ नि त है हेरिरहनुहोस् है छोटो छोटो अलिक बाइक ल्याउनु हुन्छ गरेँ तपाईँ यसो बोलिदिनुहोस् न बोलेर साम्पाङलाई पठाइदिउँ साम्पाङले हाल्छ होइन एकजना तिनजनाको खिच्यो कि नक्सा यहाँ तपाईँ बोल्नुहोस् भइहाल्छ घर परेर यसो राखेर है साम्पाङलाई हालिदिनु साम्पाङले हालिदिनु हुन्छ नमस्ते च्यानल हेर्नुहुने सम्पूर्ण हाम्रो दर्शकवृन्दलाई आज हामी ऋषिहाट खासमल हाम्रो भाइ सुनिलको घरमा आएको छौँ किनभने उहाँको घर अचानक हिजो आग लागिको दुर्घटनाले गर्दाखेरि अहिले विपद अवस्थामा छन् र आज हामी म बिरमन लामा ऋषिहाट टी स्टेट र हाम्रो प्रियङ्का बहिनी हुनुहुन्छ यहाँको यस्तै पञ्चायत मेम्बरको निम्ति कन्ट्याक्ट गर्नुहुने र हाम्रो यहाँ किशोर राय हुनुहुन्छ जिएनएलए आर्य बुङ्सो रक्सियात समष्टिको प्रेसिडेन्ट हुनुहुन्छ साथै गुरामुमो केन्द्रीय समितिको सदस्य हुनुहुन्छ र उहाँहरूलाई आज केही राहत अलिकति दिने हैसियतको निम्ति हामी आएको छौँ विशेष गरेर उहाँको अहिले यस्तो अवस्था छ कि केही छैन अहिले हातमा सबै कुरो जलेर नोक्सान नष्ट भएको छ र केही छैन ओर्ने ओछ्ने धरि उहाँले निकाल्नु पाएन उहाँको यस्तो पीडित अवस्थामा चाहिँ विशेष च्यानललाई चाहिँ हामी यही सन्देश दिन चाहन्छौँ कि कृपया जुन जुन सङ्घ संस्थाहरू हुनुहुन्छ जस व्यक्तिहरू हृदय ठुलो हुनुहुन्छ उहाँहरूले दया गरेर भाइ सुनिल इस्याट खासमललाई चाहिँ यहाँ भएको समाज सम्बन्धित व्यक्तिहरूलाई चाहिँ तपाईँहरूले आर्थिक कुरो हुन्छ कि कस्तो प्रकारले हुन्छ दया गरेर सहयोग गरिदिनुहोस् यो समय अहिले दार्जिलिङको अवस्था त्यस्तै छ पञ्चायत ठिकसितले भएको छैन है त्यो कारणले गर्दा हामी तपाईँहरूकै मानवताको हैसियतमै आर्थिक सहयोगको निम्ति सहयोग माग्छौँ र यसको निम्ति तपाईँहरूले विशेष हामी धन्यवाद दिन्छौँ जति च्यानल हेर्नुहुने सबैलाई फेरि आउनु गर्छु कृपया तपाईँहरू अगाडि आइदिनुहोस् धन्यवाद